तपाईँ एउटा प्रपर टेक्निकल एनालिस्ट तब बन्नुहुन्छ, तपाईँले कुनै पनि प्रफिटेबल स्ट्र्याटेजी ट्रेडिङ गर्नको लागि तब बनाउन सक्नुहुन्छ जब तपाईँमा त्यो भिजन डेभलप हुन्छ। कस्तो खाले भिजन? कुनै पनि स्टकको चार्टलाई खोलेर हेर्दाखेरि त्यसमा बिना कुनै इन्डिकेटर त्यो चार्टलाई धेरै रफ नबनाइकन त्यो र चार्टलाई तपाईँ रिड गर्नको लागि रेडी हुनुहुन्छ र एकचोटि त्यो भिजनले तपाईँले चार्ट हेर्न सिक्नुभयो भनेदेखि तपाईँले जस्तो चार्टलाई पनि एनालिसिस गर्न सक्नुहुन्छ र त्यो भिजन डेभलप हुन्छ टेक्निकल एनालिसिसको थ्रु। अहिले कुनै पनि चार्ट हेर्दाखेरि तपाईँले बुझिरहनु भएको छैन यदि के भइरहेको छ, चार्टलाई कसरी रिड गर्ने, पुरै रातो र हरियो मात्रै देखिरहेको छु म त जस्तो लाग्न सक्छ। एकचोटि टेक्निकल एनालिसिस जानेर त्यो चार्टलाई हेर्दाखेरि त्यसलाई हेर्ने नजरिया नै अर्कै हुन्छ के। र त्यसरी हेर्न थालिसकेपछि देयर इज नो गोइङ ब्याक, यु क्यानट अनडु इट। टेक्निकल एनालिसिस भनेको आफैमा एउटा भास्ट टपिक हो र त्यो भित्र मल्टिपल चिजहरू हुन्छ। त्यो मध्ये के हामीले कुरा गरिसक्यौँ। चार्ट प्याटर्नहरू हुन्छ, चार्ट प्याटर्नको भित्र पनि रिभर्सल प्याटर्न्स, कन्टिन्युएसन प्याटर्न्स, क्यान्डलस्टिक प्याटर्न्सहरू पनि हुन्छ। हामी वान बाई वान यो सबै सिक्दै जानेछौँ र आजको भिडियोमा वान अफ द मोस्ट इम्पोर्टेन्ट चार्ट प्याटर्न जुन सिक्यो भनेदेखि तपाईँले एउटा प्रफिटेबल स्ट्र्याटेजी बनाउन सक्नुहुन्छ, त्यस्तो खाले चार्ट प्याटर्न आज हामी सिक्न जाँदैछौँ, त्यो पनि डिटेलमा। र त्यो चार्ट प्याटर्न हो डबल बटम चार्ट प्याटर्न। डबल बटम चार्ट प्याटर्न भनेको के हो, यसलाई कसरी आइडेन्टिफाई गर्ने, यसको रुल्सहरू के छ, के कन्डिसनहरू हेर्नुपर्छ, यो सबै चिज वान बाई वान हामी डिटेलमा आज बुझ्न जाँदैछौँ। र यसरी गफ गरेर बुझ्नुभन्दा पनि लेट्स डाइभ इन्टु द चार्ट। ओके, सो चार्टमा जानुभन्दा अगाडि हामी पहिला यो डबल बटमको फिगरबाट यसलाई बुझ्न ट्राई गरौँ। यहाँ हामीले के देख्छौँ भनेदेखि प्राइसले कन्टिन्युअली लोवर लो, लोवर हाई, लोवर लो, लोवर हाई, लोवर लो बनाउँदै डाउन ट्रेन्डमा चाहिँ प्राइस गइरहेको छ। जब प्राइसले यो लोवर हाई बनायो, अब डाउन ट्रेन्ड कन्टिन्यू हुनको लागि यो पहिलाको जुन लोवर लो छ यो भन्दा पनि तल प्राइस जानु पर्थ्यो। तर यहाँनिर के भयो, यो लो जुन छ त्यो भन्दा तल प्राइस जान सकेन, यही लोबाट नै प्राइस माथि फर्क्यो। यस्तो सिचुएसनलाई चाहिँ हामी डबल बटम चार्ट प्याटर्न फर्म भएको भनेर बुझ्छौँ। र माथि फर्किँदा पनि यो जुन नेकलाइन छ यसलाई हामी नेकलाइन भन्छौँ, यो नेकलाइनलाई क्रस गरेर यो माथि गयो, अझै माथि गयो, नेकलाइन ब्रेक गर्यो। सो यसरी जब डाउन ट्रेन्डबाट प्राइस तल आउँदाखेरि प्राइसले एउटै लेभलमा दुईचोटि बटम बनाउँछ र यो नेकलाइनलाई पनि ब्रेक गरेर माथि अर्को डाइरेक्सनमा जान्छ, यानि कि ट्रेन्ड नै चेन्ज भयो नि त। यहाँनिर डाउन ट्रेन्ड त यहाँनिर जब प्राइस यो पहिलाको लेभल भन्दा तल जान सकेन, यहीँनिर ब्रेक भयो र यसरी एउटै डाइरेक्सनमा तलको डाइरेक्सनमा गइरहेको बेलामा यहाँनिरबाट अब यो माथिको डाइरेक्सनमा जान थाल्यो र माथि पनि कति माथि भन्दाखेरि यो नेकलाइन पनि ब्रेक गरेर अझै माथि गयो। सो यस्तो सिचुएसन जब डाउन ट्रेन्डमा प्राइस गइरहेको छ र एउटा पोइन्टमा पुगेर दुईचोटि एउटै पोइन्टमा बटम बनाएको छ, यो दुईटा चाहिँ डबल बटम भयो र यो पोइन्टलाई चाहिँ हामी नेकलाइन भन्छौँ। र नेकलाइनलाई पनि पार गरेर प्राइस फेरि माथिको डाइरेक्सनमा गएपछि अब डबल बटम चार्ट प्याटर्न चाहिँ कम्प्लिट भयो। चार्टमा हेऱ्यो भनेदेखि अझ राम्रोसित यसलाई बुझिन्छ। अहिले हामी नेप्से इन्डेक्सको टेक्निकल चार्टमा छौँ। अब यसमा डबल बटम हामी आइडेन्टिफाई गरौँ है। अब यहाँनिर के भएको छ हेरौँ, प्राइसले कन्टिन्युअसली लोवर लो, लोवर हाई, लोवर लो, लोवर हाई, लोवर लो, लोवर हाई, लोवर लो, लोवर हाई बनाउँदै गइरहेको थियो। मतलब यो प्राइस चाहिँ डाउन ट्रेन्डमा थियो भनेर हामीले यसबाट बुझ्न सक्छौँ। सो मार्केट वाज गोइङ डाउन। अब यो पोइन्टमा पुगेर के भयो भनेदेखि यहाँनिर प्राइसले यो पहिलाको जुन लो छ नि यो लोलाई ब्रेक गरेर तल जान सकेन, यही लेभलमा नै प्राइस ठोकेर यहाँबाट माथि गयो। मतलब डाउन ट्रेन्ड त ब्रेक भयो। डाउन ट्रेन्ड ब्रेक हुने बेलामा हेर्नुहोस् त, अघि मैले भनेको जस्तो यहाँनिर डबल बटम बनिरहेको छ, यहाँनिर डबल बटम। ल मतलब यो लेभलमा प्राइस एकचोटि होइन दुईचोटि ठोकेर फेरि माथि गयो, यसलाई हामी नेकलाइन भन्छौँ। यो जुन नेकलाइन छ नेकलाइनलाई पनि ब्रेक गरेर अझ माथि गइरहेको छ है। यसलाई अझै जुम इन गरेर हेरौँ है। यस्तो सिचुएसनमा यहाँनिर डबल बटम बनेको छ र डबल बटम बन्न साथ ल अब ट्रेड लिने बेला भयो भन्नु चाहिँ मिल्दैन है। कतिजना ट्रेडरहरूले यो नेकलाइन ब्रेक जब भयो नि यहाँनिर नै एउटा भ्यालिड एन्ट्री सिग्नल मानेर यहाँनिर नै ट्रेड इन्टर गर्नुहुन्छ। त्यस्तो बेलामा स्टप लस यो डबल बटमको जुन बटम छ त्योभन्दा पनि तल राखिन्छ र यस्तो बेलामा ट्रेड इन्टर गरेर पनि रिटर्न निकाल्नुहुन्छ। र बाँकी ट्रेडरहरू अलिकति कन्जर्भेटिभ ट्रेडरहरू अलिकति सेफ साइडमा बस्न चाहनुहुन्छ भनेदेखि चाहिँ यो नेकलाइन जुन छ त्यो ब्रेक भइसकेर फेरि त्यसले एकचोटि रिटेस्ट गर्छ
रिटेस्ट मतलब डबल बटम भ्यालिड छ कि छैन भनेर फेरि चेक गर्छ के, फेरि तल झर्यो तर यो पोइन्टसम्म डबल बटमको पोइन्टसम्म त पुगेन, यहीँबाट नै फेरि माथि जान थाल्यो। बाँकी ट्रेडर्सहरूले चाहिँ यस्तो पोइन्टमा यहाँनिर अब यो माथि जान थाल्यो नि अनि ट्रेड इन्टर गर्छ। त्यो बेलामा चाहिँ स्टप लस राखिन्छ यो जुन इमिडिएट स्विङ लो छ त्यो स्विङ लो भन्दा तल, अथवा यो डबल बटम भन्दा तल पनि राख्न सक्यो, त्यो ट्रेडर हेरिकन हुन्छ है। अलिकति सेफ साइडमा बस्नेहरूले यो डबल बटम भन्दा नि तल राख्न पनि मिल्यो, होइन अलिकति रिस्क लिनुपर्छ भन्नेहरूले यो स्विङ लो भन्दा तल राखे पनि भयो, र यसरी पनि ट्रेड इन्टर गरिरहेको हुन्छ ट्रेडरहरूले। तर अहिले ट्रेड इन्टर गर्नुभन्दा पनि पहिला सुरु डबल बटमकै कन्डिसनलाई राम्रोसँग बुझौँ। डबल बटम कसरी ड्र गर्ने त हामीले? डबल बटम ड्र गर्नको लागि जब प्राइस त्यो लोएस्ट पोइन्टमा पुगेको छ नि र यहाँबाट यो माथि जान थालेको छ नि, यो बेलामा हामी रेडी भएर बस्ने। यो भन्दा यतापट्टिको चार्ट त त्यति बेला बनेको हुँदैन, चार्ट त यहाँसम्म बनेको हुन्छ र यो पोइन्टबाट पनि तल जान थाल्यो भने अब रेडी भएर बस्ने कि यो पोइन्टबाट डबल बटम हुन्छ कि, र एउटा जोन हामीले ड्र गर्ने। जोन कसरी ड्र गर्ने? यो जुन लोएस्ट पोइन्टमा बनेको बडीहरू छ, क्यान्डलहरू छ, त्यसको बडीको लोएस्ट पार्ट पक्नु है, अलिकति जुम इन गर्छु। सो यो बडीको लोएस्ट पार्ट र विक जुन छ, विकको लोएस्ट पार्टलाई कनेक्ट गरेर हामीले एउटा जोन बनाएर प्रिपेयर भएर बस्ने। र जब यो नेकलाइनबाट पनि तल प्राइस जान थाल्छ नि, यो क्यान्डलहरू बन्छ नि, त्यो बेलामा के हुनु पर्यो भनेदेखि यो जोन हामीले जुन ड्र गरेको छौँ त्योसम्म यो क्यान्डलको बडी गयो भने ठिक छ, यो क्यान्डलको विक पनि त्योसम्म छोयो भने ठिक छ, यो क्यान्डलको विक त्यो जोन भन्दा बाहिर गयो भने पनि ठिक छ। तर यो बडी नै यो जोन भन्दा बाहिर जान्छ भनेदेखि चाहिँ डबल बटम हामीले त्यसलाई मान्नु मिल्दैन। सो यो केसमा के भइरहेको छ त, यो क्यान्डलहरूको बडी यहाँसम्म छोएको छैन, विक यहाँसम्म पुगेको छ, मतलब यो भ्यालिड डबल बटम हो। र तपाईँ भन्नुहुन्छ भनेदेखि यदि म्याम यो यसको बडीले यहाँ छोएको भए के हुन्थ्यो भन्नुहुन्छ भनेदेखि बडी यहाँनिर भित्र यो जोनमा छोएको भए पनि त्यो भ्यालिड डबल बटम हुन्थ्यो। हुन त अलग अलग ट्रेडरहरूको अलग अलग रुल्स हुन सक्छ डबल बटमको लागि, तर मैले चाहिँ यसरी हेर्छु है चार्टलाई। र सपोज बडी चाहिँ यो जोन भन्दा पनि बाहिर, यो बडी चाहिँ यहाँ तलसम्म गइदियो भनेदेखि के त्यो भ्यालिड डबल बटम हुन्थ्यो भन्दाखेरि हुँदैन। र सपोज यो विक चाहिँ यहाँसम्म मात्र नभइकन यो विक चाहिँ अझै बाहिर गइदियो जोन भन्दा, के त्यो भ्यालिड डबल बटम हुन्थ्यो? हुन्थ्यो। किनभनेदेखि विकले हाम्रो अपवर्ड डाइरेक्सनमा प्रेसर छ भने बुझिन्छ के, प्राइस यति तलसम्म गएर पनि तल जान नसकेर फेरि माथि नै फर्केको हुन्छ नि त। त्यही भएर विक चाहिँ त्यो जोन भन्दा बाहिर गए पनि फरक परेन, त्यो डबल बटम नै भयो स्टिल, तर बडी चाहिँ बाहिर जानु भएन। सो यहाँ के भएको छ, बडी बाहिर गएको छैन, विकले यो जोन भित्र टच गरेको छ, त्यही भएर यो डबल बटम भयो भ्यालिड। र यो नेकलाइन ब्रेक गरेर प्राइस माथि गयो, सो यहाँनिर चाहिँ हाम्रो डबल बटम कम्प्लिट हुन्छ। नेकलाइन ब्रेक गरेर प्राइस माथि जाने बित्तिकै डबल बटम प्याटर्न कम्प्लिट भयो भन्ने बुझिन्छ है। सो मेरो विचारमा तपाईँहरूले धेरै चिज बुझ्नुभयो होला यहाँबाट। अब हामी अर्को चार्टमा गएर हेरौँ न त है। सो अहिले चाहिँ मसँग ग्रिन लाइफ हाइड्रो पावर लिमिटेडको चार्ट छ र यसमा हामी हेरौँ डबल बटम। अब अलिकति फास्ट जान ट्राई गरौँ है। प्राइसले कन्टिन्युअली लोअर लो, लोअर हाई, लोअर लो, लोअर हाई, लोअर लो बनाएको थियो, यो पोइन्टसम्म लोअर हाई बनाएको थियो। अब यो पोइन्टमा हामी डबल बटम हुन्छ कि भनेर चेक गर्नको लागि ट्राई गर्छौँ होइन। अब के गरौँ भनेदेखि यो पोइन्टमा पुगिसकेपछि हामी एउटा रेक्ट्याङ्गल यहाँनिर ड्र गरेर एउटा एरिया बनाऊ है। सो यहाँनिर यो एरिया बन्यो मेरो, यो भयो मेरो। कसरी ड्र गरेँ मैले यो एरिया? यो जुन बडीको लोएस्ट पार्ट छ त्यो र विकको लोएस्ट पार्ट जुन छ त्यसलाई चाहिँ मैले एउटा एरिया भनेर ड्र गरेँ। अब यो पोइन्टमा पुगेपछि हामी के गर्छौँ, डबल बटम हुन्छ कि भनेर कुरेर बस्छौँ के। पहिले त आइडिया हुँदैन नि त, अहिले पो यहाँ चार्ट देखेको छ पुरै, त्यो बेलामा त्यो चार्ट फर्म भएको हुँदैन। र यहाँनिर पुग्दाखेरि त्यो जोनमा यो प्राइस छिरेन, तर नेक्स्ट टाइम जब प्राइस गयो यसले एक्ज्याक्टली यो जोनलाई छोएर फेरि प्राइस माथिको डाइरेक्सनमा जान थाल्यो। सो यसमा हामी नेकलाइन चाहिँ यसलाई मान्छौँ, यो चाहिँ हाम्रो नेकलाइन भयो है। र यहाँनिर के भएको छ, यो नेकलाइनलाई पनि पार गरेर प्राइस अझै माथिको डाइरेक्सनमा गयो। सो डबल बटम कहाँनिर कम्प्लिट भयो, जब यो नेकलाइन ब्रेक भएर माथि जान थाल्छ नि प्राइस, तब डबल बटम कम्प्लिट भयो। तर जहिले पनि डबल बटम हुने बित्तिकै ल प्राइस चाहिँ अब माथि जान्छ अब बाई गर्ने हो भनेर चाहिँ तपाईहरु त्यसरी नसोच्नुस् है। मैले तपाईहरुलाई यो डबल बटमबाट कम्प्लिट भएको र त्यहाँबाट प्राइस माथि गएको चार्टहरु अहिले एक्सप्लेन गर्नको लागि देखाइरहेको छु। तर जहिले पनि डबल बटम बन्ने बित्तिकै ल माथि जान्छ भनेर भन्नु चाहिँ मिल्दैन। ल अब चाहिँ डबल बटम फेल भएको चार्टहरु हेरौं है, किनभने अलिकति रियलिस्टिक भएर चल्नु पर्यो नि त। अहिले मैले खोलेको छु हिमालयन डिस्टिलरी लिमिटेड एसडीएल को चार्ट खोलेको छु है। यसमा पनि प्राइस पहिला डाउन डाइरेक्सनमा थियो, लोअर हाई, लोअर लो, फेरि लोअर हाई, फेरि लोअर लो बनाउँदै गइरहेको थियो है। यहाँनिर लोअर हाई
अनि फेरि लोअर लो बनिरहेको थियो। हुन त हरेकचोटि जब लोअर लो बन्छ नि तब डबल बटम हुन्छ कि भनेर हामी अलिकति कन्सियस भएर बस्नुपर्छ र यसमा चाहिँ यहाँनिर पुगेपछि अब डबल बटम हुन्छ कि भनेर हामी रेडी भएर बस्ने। जोन कति बेला बनाउन थाल्ने त, यो माथि गयो नि जुन प्राइस, अब यहाँबाट यो रेड क्यान्डलहरु आएर तल झर्न थाल्यो नि, यहाँनिर डबल बटम बनाउँछ कि भनेर रेडी भएर बस्ने के। अहिलेको लागि यहाँनिर जुन पोइन्ट छ यो भन्दा यतापट्टिको चार्ट नहेर्नु है, किनभने त्यो फर्म भएको हुँदैन। हामी यतिको बेसिसमा चाहिँ हामी डबल बटम बनाउन ट्राई गर्छौं। रियल चार्ट लाइभ चार्ट हेरिरहेको बेलामा यसरी नै हुने हो। सो अब यो जुन दुईटा क्यान्डल बन्यो रेड क्यान्डल, अब हामी डबल बटम बन्छ कि भनेर रेडी हुने। रेडी कसरी हुने त, त्यहाँनिर एउटा जोन बनाएर, जोन बनाए मैले। जोन कसरी बनाए, मैले अघि भनेको जस्तै बडीको लोएस्ट पार्ट र विकको लोएस्ट पार्टलाई जोइन गरेर एउटा एउटा जोन बनाए। अब के भयो हेरौँ है, प्राइस यहाँबाट तल गयो र यो जोनलाई पनि कटेर विक तल गयो। विक तल जान्जेलसम्म त केही भएको थिएन, यो बडी जोन भित्र परेर त केही फरक पर्थेन। यहाँनिर के भइदियो, यहाँनिर जुम इन गरे है अलिक हल्का, यहाँनिर के भइदियो, यो बडी नै यो जोन भन्दा बाहिर गयो। यो दुईटा रेड क्यान्डल र यो ग्रीन क्यान्डलमा हेर्नु त बडी नै बाहिर गयो, मतलब यो डबल बटम भ्यालिड भएन, यो इनभ्यालिड भयो डबल बटम। हुन त हो प्राइस यहाँबाट फेरि माथिको डाइरेक्सनमा गएर यहाँनिर बाई गरेको भए हामीलाई प्रफिट पनि हुन्थ्यो, तर भ्यालिड डबल बटम चाहिँ भएन यसमा। ल जहिले पनि डबल बटमले हामीलाई प्रफिटेबल ट्रेड नै दिन्छ भन्ने छैन है। अब डबल बटम फेल भएको चार्ट पनि म तपाईहरुलाई देखाइदिन्छु। यहाँनिर पनि प्राइस डाउन ट्रेन्डमै गइरहेको थियो है, अनि यो पोइन्टमा पुगेपछि अब प्राइसले डबल बटम बनाउँछ कि भनेर हामी रेडी हुन्थ्यौं है। र यहाँनिर मैले एउटा जोन ड्र गरे। यो जोन चाहिँ कस्तो, डबल बटम चेक गर्नको लागि मैले यो जोन बनाए। जोनमा प्राइस यहाँनिर ठोकेर माथि पनि गयो। यो नेकलाइन जुन छ, यो नेकलाइन यसलाई ब्रेक पनि गर्यो यहाँनिर, ठीक छ। र जो ट्रेडरहरूले नेकलाइन ब्रेक हुने बित्तिकै ट्रेड इन्टर गर्नुहुन्थ्यो नि, उनीहरूको लागि के भयो हेरौँ है। नेकलाइन ब्रेक भयो, उनीहरूले यहाँ ट्रेड इन्टर गर्यो र स्टप लस राख्यो। यो पहिलाको जुन स्विङ लो छ, यो स्विङ लो भन्दा अलिकति तल स्टप लस राख्यो। तपाईहरुलाई आइडिया भइसक्यो होला यो ट्रेड के हुनेवाला छ भनेर। अनि ल म 2:1 को रिस्क रिटर्न निकाल्छु भनेर 2:1 को रेशियोमा सेट गरेर ट्रेड इन्टर गर्यो। के भयो, यहाँबाट प्राइस रिभर्स भइदियो, यो ट्रेड लसमा गयो, स्टप लस हिट भयो, लसमा गयो है। त्यही भएर हरेकचोटि डबल बटम हुने बित्तिकै हामीहरूले ट्रेड इन्टर गर्नुपर्छ, प्रफिटेबल नै भइन्छ भनेर भन्न खोजेको चाहिँ होइन है। लास्ट चोटि यो एउटा शिवम सिमेन्ट लिमिटेडको चार्ट हेरौँ हैन, अनि यसलाई एन्ड गरौँ है। अब तपाईहरु आफैले पनि एक्चुअली ट्राई गर्नुस् त यो चार्टमा, हुन त म पनि भनिदिन्छु है। के भएको थियो, डाउन ट्रेन्डमा प्राइस गइरहेको थियो, अनि यो लेभलमा पुगेपछि चाहिँ यो जुन जोन छ हाम्रो जोन, त्यसमा यहाँ फर्स्ट टाइममै त टच भएन, तर सेकेन्ड टाइममा त्यो जोनमा टच भयो र यहाँ डबल बटम बन्यो। डबल बटम बनेपछि यो हाम्रो नेकलाइन भयो। यो नेकलाइनलाई पनि ब्रेक गरेर माथि गयो, हल्का रिटेस्ट गर्न खोजेको जस्तो गर्यो, अनि प्राइस फेरि कहाँ माथिको डाइरेक्सनमा पुगिहाल्यो है। सो यो चाहिँ एउटा भ्यालिड डबल बटम भयो। र डबल बटम त्यति बेला कम्प्लिट हुन्छ जब यो नेकलाइन ब्रेक गरेर प्राइस माथि जान थाल्छ नि, मतलब यहाँ यस्तो एउटा डब्लु जस्तो बन्नु पर्यो के। यहाँनिर दुईटा बटम भयो र यो नेकलाइन ब्रेक गरेर माथिको डाइरेक्सनमा प्राइस जान थालेपछि एउटा भ्यालिड डबल बटम हामीले यसलाई भन्न सक्छौं। सो आई होप अबदेखि तपाईहरुले पनि चार्टमा डबल बटम चार्ट प्याटर्न बन्यो भनेदेखि आइडेन्टिफाई गर्न सक्नुहुन्छ, त्यसबाट स्ट्र्याटेजीहरु बनाउन सक्नुहुन्छ होला। सो कस्तो लाग्यो त तपाईहरुलाई डबल बटम चार्ट प्याटर्न्स? धेरै जनालाई यो पहिलेदेखि आउन पनि सक्छ र कति जनालाई यो न्यू हुन सक्छ। यदि तपाईलाई यो भिडियोमा केही पनि डिफिकल्ट लागेको छ, कुनै एक्सप्लेनेसन बुझ्नु भएको छैन, कुनै टर्म्सहरुमा क्ल्यारिटी छैन भनेदेखि मैले माथि टेक्निकल एनालिसिसको बिगिनर कोर्सको लिंक राखेको छु। तपाई बिगिनर हुनुहुन्छ भनेदेखि त्यो भिडियोलाई हेरेर यो भिडियो फेरि हेर्नु भयो भनेदेखि तपाईलाई अझ बढी क्ल्यारिटी हुन्छ र तपाईले बुझ्नु भएको छ भने त झन् राम्रो भइहाल्यो है। डबल बटम चार्ट प्याटर्न भनेको पनि एउटा रिभर्सल प्याटर्न हो जुन चाहिँ वाइडली युज हुन्छ ट्रेडिङमा। टेक्निकल एनालिसिसको वान अफ द मोस्ट इम्पोर्टेन्ट कन्सेप्ट नै हो यो, र यस्तो अरु थुप्रै प्याटर्न्सहरु छन् जुन हामी आउने भिडियोजहरुमा वान बाइ वान डिस्कस गर्दै जानेछौं। तर एउटा वार्निङ म के दिन चाहन्छु तपाईलाई भनेदेखि डबल बटम अप्रोच, डबल बटम चार्ट प्याटर्न बुझेर ल मैले अब डबल बटम बुझे, अब म डबल बटम आयो कि ट्रेड इन्टर गर्छु भनेर त्यसरी चाहिँ ट्रेडिङ नगर्नुस्। कुनै पनि चार्ट प्याटर्न, कुनै पनि क्यान्डल स्टिक प्याटर्न आफैमा एउटा स्ट्र्याटेजी होइन। त्यसलाई युज गरेर हामीले अरु कन्फ्लुएन्सेस पनि एड गरेर स्ट्र्याटेजी बनाउन सक्यौं र त्यो प्रफिटेबल भयो हामीले टेस्ट गर्दा भनेदेखि हामी अगाडि बढ्ने हो। र त्यो पनि स्टक हेरिकन, टाइम फ्रेम हेरिकन हुन्छ है। त्यसैले टेक्निकल एनालिसिसको कुनै एउटा मात्र चीज समातेर त्यसैको बेसिसमा ट्रेड गर्नु चाहिँ हुँदैन, त्यो चाहिँ एकदम रिस्की हुन्छ। प्रपरली स्ट्र्याटेजी बनाएर
रिस्क म्यानेजमेन्ट बुझेर ट्रेडिङ साइकोलोजी स्ट्रङ बनिसकेपछि मात्र ट्रेडिङ गर्न सकिन्छ। सो आजको भिडियोबाट तपाईँले डबल बटम चार्ट प्याटर्न राम्रोसँग बुझ्नुभयो होला। टेक्निकल एनालिसिसको अरू चिजहरू पनि हामी फ्युचर भिडियोजमा कन्टिन्यू गर्छौँ। थ्याङ्क यू सो मच फर वाचिङ ट्रेडिङ टक्स नेपाल। आई विल सी यू गाइज इन द नेक्स्ट भिडियो। बाई।